सबैले फिडब्याक दिँदाखेरि यो हामीले सफल बनाउनु पर्छ, यो हाम्रो अधिवेशन हो, यो अधिवेशन होइन एउटा हाम्रो एउटा राजनीतिक बेस हो, यो राजनीतिक बेसले चाहिँ सरकारदेखि लगेर अब अहिले जो सरकारमा अब प्रतिनिधित्व गरेको सङ्गठनहरू छ नि, काङ्ग्रेस, एमाले, माओवादी, उनीहरू त दाजुभाइ हो, त्यसको विपक्षमा त्यसको प्रतिद्वन्दी र त्यसलाई चाहिँ सशक्त गराउने काम हामीले गरिरहेका छौँ यो अधिवेशनले। हामीले लाग्छ हामी अब राजनीतिक शक्तिमा 50% माथि छलाङ मारेर अगाडि बढ्छौँ। जस्तै हामीले अब यो पाँचौँ राष्ट्रिय महाधिवेशन सफल बनाउनको लागि हामी दिन रात खटिराखेका छौँ। पहिलो कुरा चाहिँ बताइदिनुहोस्, 100% सफल हुन्छ? 100% सफल बनाउँछौँ, सफल हुन्छ। सफल बनाउनु तपाईँको पनि, तपाईँहरूको पनि, जो यो टेलिभिजन हेरिरहनु भएको छ, जो मलाई अब विश्वास गरेर अब सङ्गठनले दियो र तपाईँहरूले विश्वास गरेर यसले चाहिँ गर्छ गर्दैन भन्ने शङ्का उपशङ्का छ त्यसलाई चिर्दै, त्यसलाई म विश्वास दिलाउँदै हामीले अधिवेशन सफल बनाउँछौँ र जसरी पनि हामी अधिवेशन सफल बनाउँछौँ छ क्या। जस्तै बाहिरदेखि हेर्दाखेरि भएन भन्ने उहाँहरूको कमेन्ट हो, कमजोरी, हाम्रो कमजोरी देखाउनु हो, तर त्यसलाई हामीले नकारात्मक होइन सकारात्मक लिने र सकारात्मक तरिकाले हेर्छौँ। त्यो जति तीव्र गर्नुभएको छ त्योभन्दा अझ तीव्र हामी गरेर जान्छौँ। अब आदरणीय दर्शकबिन, यहाँहरूलाई फेरि पनि एकदम हार्दिक स्वागत गर्दछौँ। यो समयमा हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनका हाम्रो सचिव र अहिलेको हाल पाँचौँ राष्ट्रिय महाधिवेशनका संयोजक लोकबहादुर तामाङ हामीसँग हुनुहुन्छ। हजुरले एकदम स्वागत छ। धन्यवाद। जय मङ्गोल। अहिले हजुर त संयोजक हुनुहुन्छ पाँचौँ राष्ट्रिय महाधिवेशनको। हजुर हजुर। कसरी चलिरहेको छ तयारी? एकदम तीव्र गतिमा हुँदैछ। पहिलो कुरो हाम्रो फोकसिङ भनेको पाँचौँ राष्ट्रिय महाधिवेशनलाई नै हो। यो पाँचौँ राष्ट्रिय महाधिवेशन भनेको एउटा हाम्रो उत्सव पनि हो र एउटा अब हाम्रो राजनीतिकको परिवेश र बेस बनाउनुको लागि हामी यहाँ यो अधिवेशनलाई चाहिँ भव्य सभ्यको रूपमा तयारी भइरहेछौँ। सबै निकायहरू, सबै विभागहरू त्यत्तिकै सक्रिय भइरहेको छ। तर कतिजनाले तपाईँहरूमाथि आशंका व्यक्त गरिरहनु भएको छ कि तपाईँहरूले जति तीव्र गतिमा काम गर्नुपर्ने थियो, जुन गति स्पिडमा तपाईँहरू जानुपर्ने थियो, त्यो स्पिड चाहिँ स्लो भएको हो कि क्रियाशील नभएको हो कि भन्ने शङ्का व्यक्त गरिरहनु भएको छ क्या? होइन, त्यो अब पाँचौँ मूल सभा आयोजकको टिमहरूले जति काम गरेको छ त्यो हामीलाई थाहा छ क्या। अरू बाहिर बसेर उहाँले काम गरेन, उहाँले अब ढिलो भयो, यो अब त्यति क्रियाशील भएन भन्नुको स्वाभाविकै हो, किनकि उहाँहरूले विरोध गरेको होइन, सजग त गरिरहनु भएको छ हामीलाई। यो चाहिँ काम भएन, यो अझै तीव्र हुनु पर्यो है, यो स्पिडमा काम भएन भनेको त्यो हामीलाई एउटा उहाँहरूले अब कमेन्ट दिनु हो क्या। त्यसलाई हामीले नकारात्मक होइन सकारात्मक टिम नै लिएर हामी अगाडि बढ्छौँ। त्यो भएर चाहिँ यो हाम्रो कार्यहरू सबै विभागहरू, विभागीय टिमहरू ऊ भइसकेको छ, के अरे हामीले गठन भइसकेको छ। जस्तै आर्थिक विभागलाई पनि गठन परेको छौँ, प्रचार प्रचार विभागहरू हामीले टिम बनाइसकेका छौँ र अब त्यस्तै आर्थिक विभागलाई चाहिनेहरू जस्तै अब घोषणा के अरे पर्चाहरू भयो, पम्पलेटहरू भयो, त्यसै गरेर अब हाम्रो सहयोग, शैक्षिक सहयोग रसिदहरू भयो, त्यो हामीले प्रोपरली अब तयार बनाइसकेका छौँ। त्यो कारणले हामी अब फेसमा ग्राउन्ड लेभलमा अथवा जनता माझमा पुग्नु मात्रै जरुरी छ र त्यो पनि हामीले कोर्डिनेट भइरहेछौँ। हामी सुर्खेतदेखि पहिलो सुर्खेत, त्यसपछि अब के अरे बुटोल, अनि अब पूर्वतिर पनि त्यसरी हामी ठाउँ ठाउँमा हामी जाँदैछौँ। तर कतिजनाले तलसम्म हामीलाई आइपुगेन, अहिले पनि कतिवटा सूचना चाहिँ आइपुगेको छैन, मूल समितिले के गरेको छ, के गरिराखेको छ, हाम्रो विदेशमा हुने साथीहरूले पनि कमेन्ट गरिरहनु भएको छ कि, उहाँहरूले सोधिरहनु भएको छ, हामीलाई सोधिरहनु भएको छ कि, स्वाभाविकै हो त्यो। त्यसलाई हामीले विदेशमा जति पनि संयोजकहरू हुनुहुन्छ उहाँसँग हामी पहिलो मिटिङ बसेको थियौँ। जस्तै अब मङ्सिर 18 गतेको पहिलो मिटिङ हामीले जुम मार्फत नै सम्पूर्ण हाम्रो प्रवासमा भएको संयोजकहरूलाई हामीले मिटिङ मार्फत जानकारी गराएको थियौँ। त्यसको हाम्रो प्रपोजलहरू जो तयारी भएको छ त्यो हामीले अब फ्लोरमा ल्याउनु बाँकी छ, प्रपोजलहरू सबै रेडी भइरहेको छ। अब पहिलो मिटिङले पारित गरेको कुराहरू त हामीले पहिला नै प्रदान गरिसकेका छौँ सबैलाई। अनि अहिले जुन काम भइराखेको छ, प्रचार विभागको काम र आर्थिक विभागको काम चाहिँ तपाईँहरूको सबैभन्दा तीव्र गतिमा हुनुपर्ने हो, तर अहिलेसम्म अहिले अलिक राम्रो तरिकाले भइसकेको छैन, भइराखेको छ। त्यसलाई अब बाहिरदेखि हेर्दाखेरि त्यो अब पहिलो बाहिरबाट हेर्दाखेरि नभए जस्तो, पहिलो फेसमा चाहिँ कस्तो हुन्छ भने हामीसँग टुलहरू चाहियो नि त, जस्तै पर्चा चाहियो, त्यस पछाडि अब सहयोग रसिद चाहियो, सहयोग रसिद आज दियो भोलि नै निकाल्ने हुँदैन, त्यसलाई डिजाइन गरेर त्यो सबै हामीसँग
प्रोपरली प्रिपेयर भइसक्छ, प्रोपरली तयार भइसकेको छ। अब त्यसलाई चाहिँ फ्लोरमा लानु मात्रै बाँकी छ। हामी आज भोलि पर्सि त्यसरी गइरहेको छौँ, प्रचार प्रचार त्यतिकै तीव्र भइरहेको छ, त्यतिकै अगाडि बढिरहेको छ क्या। जस्तै बाहिरदेखि हेर्दाखेरि भएन भने उहाँहरूको कमेन्ट हो, कमजोरी हाम्रो कमजोरी देखाउनु हो, तर त्यसलाई हामीले नकारात्मक होइन सकारात्मक लिने र सकारात्मक तरिकाले हेर्छौँ। त्यो जति तीव्र गर्नुभएको छ त्योभन्दा अझ तीव्र हामी गरेर जान्छौँ। अब अनि तपाईँहरूले अहिले जुन तपाईँहरूको त अहिले तपाईँहरू एउटा निर्वाचन आयोगको मूल सचिव के भन्छ मूल समितिको जिम्मेवारी पाइरहनु भएको छ, तपाईँहरूले एउटा अन्तरिम विधान पनि बनाउनु भएको छ, त्यो अन्तरिम विधान कतिको लागु भइराखेको छ? तल माथिदेखि त्यो लागु मोनिटरिङ भइराखेको छ त, मोनिटरिङ गरिरहनु भएको छ, मोनिटरिङ चाहिँ हामीले गरिरहेका छौँ। त्यो कतिको लागु हुन्छ, त्यसले चाहिँ कतिको काम गर्छ भन्ने त पछि देख्ने हो नि त, यो त तुरन्तै मोनिटरिङ गर्ने मात्रै भइरहेछ। हामीले त्यो विधान अब्जर्भेसन गरिरहनु भएको छ, अब्जर्भेसन सबै निकायलाई दिएको छौँ, अब्जर्भेसन गरिरहनु भएको छ, नेता तथा कार्यकर्ता हातमा त्यो पुगेको छ। जस्तै त्यसले चाहिँ अब के काम गर्छ भने पछि क्या, त्यसले त अधिवेशनको टाइम मात्रै हो, उहाँलाई अब कस्तो किसिमको अब के अरे क्रियाकलापहरू गरिरहनु भएको छ भने पछि देखिने हो नि त। अझै पनि अझै उसले अब त्यो गलत क्रियाकलाप गर्यो, गलत काम गर्दैछ भने त उसलाई तुरन्तै गएर कारवाही गर्ने त हाम्रो त त्यो अथोरिटी छैन होइन। जस्तो त्यो चाहिँ पछि जब अधिवेशन हुन्छ नि, अधिवेशनको पूर्ण तयारी हुन्छ त्यो बेला चाहिँ उसले कति कति काम यो गर्यो भनेर त्यो कमेन्ट गर्ने, अब हामीले अब कोट गरिराख्ने, त्यो चाहिँ अब सङ्गठन मार्फत नै, सङ्गठनमा जो हाम्रो मूल सङ्गठन छ मूल सङ्गठन मार्फत नै त्यसलाई के गर्ने भन्ने कुरा चाहिँ त्यतिखेर तय हुन्छ। तर अहिले हामी आक्रोशमा आएर जसले गलत काम गर्यो त्यसलाई चाहिँ तुरन्तै कारवाही गर्ने, अब त्यसलाई पछि अब ऊ गर्ने निकाल्ने, जस्तै अधिवेशनमा यस्तो हुँदैछ है भनेर हामीले त्यो कमेन्ट गर्नु होइन, पछि पछि यसको त पछि टाइम आउँछ क्या सर। तपाईँहरूले एक किसिमको उहाँहरूलाई चेतावनी चाहिँ दिइसक्नु भयो, तपाईँहरू सचेत भएर अगाडि बढ्नुपर्छ, त्यो नत्र भने यसले ल्याउने परिणाम तपाईँले भोग्नुपर्ने परिणाम ठिक छैन भनिरहनु भएको छ। यो चाहिँ यो त हामीले त्यो विधान जुन इमानदारी त्यसमै प्रष्ट लेखेको छ क्या, जस्तै के गर्नु पाउने के गर्नु नपाउने र अब अधिवेशनलाई कस्तो किसिमले हामीले अगाडि बढाउनु पर्ने र के सहयोग गर्नुपर्ने भने त्यो विधानमा ठ्याक्कै लेखेको छ। त्यो विधानभन्दा बाहिर गयो भने जस्तै हामीलाई पनि कारवाही हुन्छ, जस्तै त्यो त्यो बेलाको सिचुएसन सबैलाई बाँध्ने भयो नि होइन, सबैलाई सङ्गठनको जति पनि जस्तै उच्च सर्वोच्च सभाको नेता तथा तल ग्राउन्ड लेभलको कार्यकर्ताहरूलाई तपाईँहरूलाई अधिकार दियो नि होइन, त्यो अधिकारै तपाईँसँग छ नि, त्यो कारणले पनि मलाई पनि त्यसले भोलि गएर त्यसले बाँध्छ, त्यसले पनि मैले पनि मलाई पनि सजिलो भाग सजायको भागीदारी हुन्छ, त्यो कारणले पनि हामी सजग त रहनुपर्छ भन्ने। अब अर्को जुन अहिले तपाईँहरूको जुन महाधिवेशनमा तपाईँहरूले जुन मान्छे ल्याउने कुराहरू गरिरहनु भएको छ होइन, तपाईँहरूको जुन तयारी छ भन्ने कुरा त तपाईँले गरिरहनु भएको छ, तपाईँले भनिरहनु भएको छ, मानिसहरू तपाईँले जुन चिठी पत्र पठाउनु भयो उहाँहरूको फिडब्याक के छ, उहाँहरूले के भनिरहनु भएको छ? अहिलेसम्म सबैले सबै ठाउँ सबै निकाय र जति पनि हाम्रो अब कार्यकारी सदस्यहरू पाँचौँ राष्ट्रिय मूल आयोजक समितिको कार्यकारी सदस्यहरू जति पनि हामीले अब करिब करिब 63-64 जनाको मेम्बर बनाएको थियौँ, उहाँहरूले सबैले सक्रिय रूपमा काम गरिरहनु भएको छ र सबैले फिडब्याक दिँदाखेरि यो हामीले सफल बनाउनुपर्छ, यो हाम्रो अधिवेशन हो, यो अधिवेशन होइन एउटा हाम्रो एउटा राजनीतिक बेस हो, यो राजनीतिक बेसले चाहिँ सरकारदेखि लगेर अब अहिले अब जो सरकारमा अब प्रतिनिधित्व गरेको सङ्गठनहरू छ नि, काङ्ग्रेस एमाले माओवादी उनीहरू त दाजुभाइ हो, त्यसको विपक्षमा त्यसको प्रतिद्वन्दी र त्यसलाई चाहिँ सजग गराउने काम हामीले गरिरहेका छौँ। यो अधिवेशनले हामीले लाग्छ हामी अब राजनीतिक शक्तिमा 50% माथि छलाङ मारेर अगाडि बढ्छौँ र सम्पूर्णलाई यो पनि म गर्छौँ, यो किनकि अधिवेशन मात्रै एउटा अब कार्यकारी चयन मात्रै गर्ने होइन, एउटा वैधानिकता लिएर एउटा प्रेसिडेन्ट चयन र अब कार्यकारी सदस्यहरू चयन मात्रै होइन, यो त यो के हो भने एउटा अब सिद्धान्त र नीति परिवर्तनको लागि एउटा बेस बनाउनको लागि, मङ्गलोरको बेस, यो देश चाहिँ हाम्रो है भनेर गर्व महसुस गर्नको लागि पनि हामीले यो अधिवेशन सक्सेस बनाउनुपर्छ। यो अधिवेशनले गएर भोलि गएर हाम्रो यो ठाउँको म चाहिँ यो ठाउँको प्रतिनिधि रहेछ है, म चाहिँ यो देशको मङ्गल रहेछ र यो हामीले चाहिँ यो देशको प्रतिनिधित्व गर्नुपर्छ, हामी चाहिँ यो देशको मूलवासी रहेछौँ, हामी जनजाति आदिवासी मतुवाली विभिन्न झुन्डामा बाँडेको छ नि, त्यो होइन, एउटा शब्द मात्रै हो, हामी मूलवासी मात्रै हो भन्ने अब सूचना चाहिँ हामीले यो महाधिवेशनदेखि दिन खोजिरहेको छौँ, सन्देश दिनु ठिक छ। कतिजना तपाईँहरूभित्रको सङ्गठनकै व्यक्तिहरूले तपाईँहरू मूल समितिले यो महाधिवेशन गर्न सक्नुहुन्न
यो तपाईहरुलाई समय सफिसिएन्ट छैन यो तपाईहरुले पूरा गर्न सक्नुहुन्न भन्ने क्वेशन पनि उठाए राखेको पाइन्छ के छ तपाईहरु सक्नुहुन्छ यो अधिवेशन सफल गर्नुहुन्छ यो एकदम उहाँहरुको कुरा जायज हो हैन जस्तै बाउले छोरालाई के भन्छ भने भाइ तैले कहिले पनि त सक्सेस हुँदैन है तैले काम चाहिँ राम्रो गर्नुपर्छ तैले खै काम गरेको देखाएर भन्छ कि भन्दैन एउटा परिवारभित्र त्यस्तै हो क्या उहाँहरू हाम्रो एउटा टिम हो एउटा गार्जेन हो एउटा परिवार हो तैँले चाहिँ यो अधिवेशन तैँलाई तँलाई जिम्मा दिएको तिमीहरूको टिमलाई जिम्मा दिएको यो जसरी पनि तिमीहरूले गर्नुपर्छ भन्ने कमेन्ट हो उनीहरूको तिमीले गर्नु सक्दैन है भने उसले त चुनौती दिएको तर त्यसले चुनौतीलाई हामी पोजिटिभ धार लिएर अवसरको रूपमा अवसरको रूपमा क्या मलाई हामीले दिएको छ नि त यो चाहिँ अब हामीले अब एक सङ्गठनले चाहिँ यसले चाहिँ गर्नु सक्छ है भनेर हामीले अवसर दियो अनि फेरि त्यो केही साथीहरूले चाहिँ तिमीहरूले सक्दैन है भनेको त उसले त अब उसलाई सजगता सतर्क बनाउने होइन भुलि नसक्ला कि भनेर उनीहरूले त्यो किसिमको हो क्या त्यो कमेन्ट हामीले पोजिटिभ लिन्छौँ र त्यो कमेन्ट पोजिटिभलाई लेखेर एउटा शक्तिको रूप बनाएर हामी यो अधिवेशन सफल बनाउन सक्छौँ र त्यो हामीसँग पावर र अब जनमास र अब आउने जो हाम्रो नेतृत्वकर्ताहरू छ नि त्यो सबैले सहयोग गर्ने हुन्छ अन्तिममा जो देश विदेशमा हेरिरहनु भएको छ कतिजनालाई उहाँहरूले शङ्का उपशङ्का जिज्ञासा प्रश्न होला यो महाधिवेशनको बारेमा के हुँदैछ भनेर उहाँहरूले सोचिरहनु भएको होला सोधिरहनु भएको होला यो बारेमा बताइदिनुहोस् न जस्तै हामीले अब यो पाँचौँ राष्ट्रिय महाधिवेशन सफल बनाउनको लागि हामी दिनानुदिन रात खटिराखेका छौँ पहिलो कुरा चाहिँ बताइदिनुहोस् 100% सफल हुन्छ 100% सफल बनाउँछौँ सफल हुन्छ सफल बनाउनु तपाईँको पनि तपाईँहरूको पनि जो यो टेलिभिजन हेरिरहनु भएको छ जो मलाई अब विश्वास गरेर अब सङ्गठनले दियो र तपाईँहरूले विश्वास गरेर यसले चाहिँ गर्छ कि गर्दैन भन्ने शङ्का उपशङ्का छ त्यसलाई चिर्दै त्यसलाई म विश्वास दिलाउँदै यो हामीले अधिवेशन सफल बनाउँछौँ र जसरी पनि हामी अधिवेशन सफल बनाउँछौँ र यो अधिवेशन भनेको हाम्रो व्यक्तिको लागि मात्रै होइन हाम्रो सिङ्गो मङ्गोल जस्तै अब 2,50,00,000 मङ्गोलहरूकोलाई नेतृत्व गर्ने एउटा सङ्गठन हो होइन जस्तो एउटा अधिवेशन हो एउटा शक्ति उत्पादन गर्ने ठाउँ हो त्यो भएर पनि यो हामीले सम्पूर्ण देश तथा विदेशमा रहेका हाम्रो प्रदेशका संयोजकहरू भयो होइन विदेशका अब जति पनि प्रवास सभाका संयोजकहरू भयो अनि अब नेपालभित्रैका अब जति पनि हाम्रो के अरे प्रदेश सभाका संयोजकहरू भयो त्यसै गरेर जिल्ला सभाका संयोजक तथा अध्यक्षहरू भयो सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो अधिवेशन हामीले सफल गर्नुपर्छ त्यो मैले मात्रै अब चिताएर मैले मात्रै सफल गराउँछु भनेर म मात्रै एक्लै उफ्रेर हुँदैन सम्पूर्णले यसलाई चाहिँ साथ सहयोग र सबैको साझा जिम्मेवारी साझा जिम्मेवारी निभाउनु पर्यो जस्तै मैले पहिला पनि भनेको थिएँ म एक दिन एक रात सुतेन यो मलाई जिम्मेवारी पाइसकेपछि होइन त्यस्तै तपाईँहरूले पनि चिन्तन मनन गर्नु भने पक्कै पनि सफल हुन्छ यो सफल हुनुको लागि केही होइन जस्तै 2,50,00,000 नेपालीहरू छ गएर मूलवासी मङ्गोलहरू छन् हिन्दू मूलवासीहरू छन् त्यो व्यक्तिहरूले हामीलाई जसरी विश्वास गरेर एक एक रुपियाँ मात्रै दियो भने 2,50,00,000 रुपियाँ हुन्छ 2-2 रुपियाँ मात्रै दियो भने झन् झन् 5 करोड रुपियाँ सङ्कलन हुन्छ होइन यो भनेको यो पैसा दिएर हामीले अधिवेशन गर्छ मौज मस्ती गर्छ भन्ने होइन कि यो व्यवस्था परिवर्तन गर्ने हो आउने हामी मङ्गल मूलवासीको भाग्य भविष्य परिवर्तन भविष्य परिवर्तन गर्ने हो यसले चाहिँ एउटा नीति परिवर्तन गर्यो एउटा सिद्धान्त परिवर्तन गर्यो एउटा अब आउने जेनेरेसनलाई चाहिँ मालिक बनाउने हो मेरो छोरा चाहिँ मालिक होस् मेरो छोराले पनि राष्ट्रपति बनोस् जस्तै जो कोही पनि जस्तै अहिले हामी यो के अरे सिन्धुपाल्चोकमा आएको छौँ नि के अब के भन्छ यो ठाउँमा बागलुङ के भन्छ यो ठाउँको व्यक्ति पनि प्रतिनिधित्व होस् क्या ऊ पनि म मङ्गोल हो म यो देशको राष्ट्रपति बन्नु पाओस् भन्ने एउटा हैसियत राख्नु पाओस् कि ज अहिले त अब बाहुनहरूले त्यो दिँदैन हामीलाई त जनजाति भन्छ चुनावको भागीदारी मात्रै बनाउँछ होइन चुनाव भोट ब्याङ्क मात्रै बनाएछ त्यो होइन हामी एउटा स्वतन्त्र र मालिक भएर बाँच्नु सकोस् भन्ने हाम्रो सिद्धान्त हो यो अधिवेशनले पनि त्यही कोट गरेर अगाडि बढाउँछ र सम्पूर्णलाई हामी यही सन्देश दिन चाहन्छौँ सबैको जिम्मेवारी त्यत्तिकै छ उपस्थिति पनि त्यत्तिकै छ आर्थिक सहयोग पनि त्यत्तिकै गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने होस् हवस् हजुरलाई धन्यवाद हवस् हजुर यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद मैले अब दुई शब्द र अब सबैले सन्देश पुर्याउने मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद हस् हस् जय मङ्गुल